NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाय LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल The British College, more than a college. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur. 25 years of excellence. केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान। Learning Realm International LRI School, Kalanki, Kathmandu. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्। आज चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेता ली नेपाल भ्रमणको लागि काठमाडौँ आइपुग्नु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको निम्तामा उहाँ ठुलो जम्बो टोली लिएर काठमाडौँमा हुनुहुन्छ। आज सभामुखसँग उहाँको महत्त्वपूर्ण भेटवार्ता भएको छ र सहमतिको सम्भावना हत्तै बढेको छ। अब के भयो त? भेटवार्तामा 6 बुँदे सहमति पनि भएको छ र 6 बुँदे सम्झौतामा के छ त? आजको कार्यक्रममा हामी यस बारेमा यहाँहरू सबैलाई हामी ताजा अपडेट गराउन चाहन्छौँ र चिनिया कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि, सी जिनपिङ र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको कुरा गर्दा यसका धेरै पाटाहरू छन्। नेपालका कम्युनिस्टहरूको कुरा गर्दा र कम्युनिस्टहरूलाई एक बनाउन चीनले खेलेको भूमिकाको व्याख्या र विश्लेषण र समीक्षा गर्दा, अथवा विगतमा कम्युनिस्टहरू फुट्न हुन्न एक भएर जानुपर्छ भनेर दबाब दिइरहँदाखेरि र अहिले कम्युनिस्टहरू फुटेको अवस्थामा चिनिया कम्युनिस्ट पार्टीको शीर्ष नेता जनकाङ्ग्रेसको अध्यक्ष लीको नेपाल भ्रमणलाई लिएर महत्त्वपूर्ण यसका धेरै पक्षहरूमा यतिखेर बहस जारी छ। कूटनीतिहरूले, विभिन्न पार्टीका नेताहरूले यो भ्रमण चुनावको मुखमा भएको छ र उम्मेदवारीको लागि नेताहरू रस्साकस्सी गरिरहेको बेलामा, 5 दलले गठबन्धनको कुरा गर्दाखेरि त्यहाँ समस्याहरू देखिएको बेलामा, विवादहरू समाधान गर्न शीर्ष नेताहरूले नसकेको अवस्थामा चिनिया कम्युनिस्ट पार्टीको शीर्ष नेतृत्व यतिखेर काठमाडौँमा विभिन्न पक्षसँग भेटवार्ता गर्ने, शीर्ष नेताहरूसँग, राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग र प्रचण्ड केपी शर्मा ओली लगायत धेरै नेताहरूसँग, प्रधानमन्त्रीसँग, परराष्ट्रमन्त्रीसँग भेटवार्ता गर्ने, कुराकानी गर्ने र चीनले यसपटक निकै चासो पनि दिएको छ नेपालको राजनीतिमा र चीन यतिखेर आफ्नो दबाब नेपालमा बढाउन चाहन्छ र चीनले BRI को बारेमा स्पष्टमा भनेको छ यो कार्यान्वयन हुनुपर्छ, यसको विकल्प छैन। त्यसैले सभामुखसँगको भेटवार्तामा एउटा सहमति भयो BRI ले पनि सँगै लिएर जाने। त्यो कति सम्भव छ? BRI को बारेमा नेपालमा यतिखेर जनमत विभाजित छ, तर पनि चीनसँगको मित्रतालाई अगाडि बढाउनको लागि BRI लाई अगाडि बढाउनुपर्छ भन्नेमा सबैको एकमत छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। तर कसरी लिने? BRI अनुदानमा लिने कि ऋणमा लिने? नेपाल सरकारले अहिलेसम्म स्पष्ट रूपमा आफ्नो दृष्टिकोण अगाडि सारेको छैन। त्यसैले आजको कार्यक्रममा हामी 5 दलले गठबन्धनको कुरा गर्न चाहन्छौँ। बालुवाटारमा लगातार आज नेताहरू बिहानदेखि नै बैठकमा बसे, शीर्ष नेताहरू छलफलमा बसे, तर सहमति आज पनि निस्कन सकेन। किन सकेन? प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, उपेन्द्र यादव, चित्तबहादुर केसी लगायतका नेताहरू बसेर छलफल गर्दाखेरि पनि किन आज सहमति निस्केन? कार्यालयका सदस्यहरू पनि आज सँगै बसेका थिए। कहाँ अरू के हलो 5 दलले गठबन्धनले साँच्चीकै सिटको बाँडफाँड गर्न नसकेकै हो त? अब कसरी जाला त 5 दलले गठबन्धन? चुनावमा सहमति होला त? निर्वाचनको कुरा गर्दाखेरि, भागवण्डाको कुरा गर्दाखेरि आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र निर्वाचनको माहौल देशभरि यतिखेर बढिरहेको छ। जनताहरू चुनावप्रति उत्साहित छन्। यसपटक जनताले
उम्मेदवार चयनको कुरा गर्दाखेरि जनताका प्रतिनिधिहरू कस्ता हुन सक्छन्, नेताहरूले अथवा दलहरूले बेलैमा बुद्धि पुर्याएनन् भने यसपटक जनताले चमत्कार गर्न सक्छन्। त्यसैले यतिखेर सबै पोलिटिकल पार्टीमा छलफल जारी छ। युवा पुस्ता, राम्रा मान्छे, सक्षम मान्छे र नयाँ अनुहार अब उम्मेदवारका साथ अगाडि बढाउनु पर्छ। उनीहरूको विकल्प छैन, युवा पुस्ताको विकल्प छैन। उनीहरूलाई उम्मेदवारी दिनको लागि, दबाब दिनको लागि पार्टीभित्र पनि यतिखेर नेतृत्वमाथि चौतर्फी दबाब बढेको छ, नबढेको होइन। महिलाहरू पनि यसपटकको निर्वाचनमा प्रत्यक्षमा जान चाहन्छन्, चुनाव जितेर आउन चाहन्छन्। त्यसैले महिलाहरूलाई पनि अब समानुपातिकमा होइन, पुरुषसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा पुर्याउनुपर्छ। महिलाहरू प्रतिस्पर्धा गरेर जितेर आउन सक्छन् भनेर धेरै भनेका छन्। आजको कार्यक्रममा हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ र अन्य धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा सातवटै प्रदेशको स्थानीय तहको कुरा गर्दाखेरि, स्थानीय सरकारको कुरा गर्दाखेरि कतिपय गाउँपालिकामा, नगरपालिकामा त ठेकदारहरूले स्थानीय तह सञ्चालन गरेका छन्, हाकेका छन्। हाम्रो देशमा वडा अध्यक्षदेखि गाउँपालिका र नगरपालिकाका प्रमुख, उपप्रमुख, मेयर, अध्यक्ष ठेकदारहरू छन्। त्यसैले ठेकदारहरूले साँच्चीकै काम गर्न सक्लान्। आगामी निर्वाचनमा कुन दलको कस्तो अवस्था होला त, यसबारेमा पनि बहस जारी छ। आज हामी यसबारेमा चर्चा गर्दैनौँ र एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सानातिना सबै दलसँग कुराकानी गरिरहनु भएको छ। 5 दलीय गठबन्धन भर्सेस केपी शर्मा ओलीले अर्को गठबन्धन बनाउने तयारीमा आफूलाई पुर्याउनु भएको छ। कुन कुन दल जालान् त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। नागरिकता विधेयकको बारेमा राष्ट्रपति परामर्शमा हुनुहुन्छ। राष्ट्रपतिले विभिन्न पक्षमा छलफल गरिरहनु भएको छ। आज उहाँले राप्रपा नेपालका अध्यक्ष कमल थापासँग पनि भेटवार्ता गर्नुभयो, कुराकानी गर्नुभयो। आज के भयो, राष्ट्रपति कस्तो कदम चाल्ने पक्ष हुनुहुन्छ? नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता पठाउने कि फेरि अदालतमा परामर्शको लागि पठाइदिएर समस्या समाधान गर्नको लागि कस्तो अस्त्र उहाँले प्रयोग गर्नुहोला त? उहाँले नागरिकता विधेयकलाई लालमोहर लगाउनु भएन भने अवस्था के होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र अन्य धेरै विषयवस्तु छन्। निर्वाचन आयोगको तयारी के छ, निर्वाचन आयोग कसरी अगाडि बढिरहेको छ र डेङ्गुको प्रभाव देशभरि छ। देशभरि जनताहरू सन्तरासमा छन्, समस्यामा छन्, बिरामीहरू बिचल्लीमा छन्, अस्पतालमा कतिपयले उपचार पाएको छैन। त्यसैले आजको कार्यक्रममा हामी डेङ्गुको बारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यसको प्रभाव पछिल्लो समय किन बढिरहेको छ, उपचारमा सरकार कहाँ चुक्यो, अस्पतालमा बिरामीहरू किन समस्यामा छन्, किन पीडामा छन्, किन उपचार हुन सकेको छैन, त्यतिखेर सबैको ध्यान जाओस्। अहिलेसम्म 7 जनाको मृत्यु भइसकेको छ। यसले जनजीवन अस्तव्यस्त पारेको छ। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि राप्रपा नेपालका अध्यक्ष कमल थापाको साथमा आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय अध्यक्ष र पूर्व उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। यतिखेर तपाईँ एमालेसँग साँठगाँठ र गठबन्धन गरेर चुनावमा जाँदै हुनुहुन्छ। केपी शर्मा ओलीप्रति तपाईँको मोह चाहिँ अति जाग्यो नि, कारण के हो बताउनुहोस् त? वास्तवमा अहिले अब चुनावको प्रारम्भिक तयारी मात्र भइराखेको छ। एमालेसँग हामीहरूको प्रारम्भिक कुरा मात्र भएको छ, टुङ्गो लागिसकेका छैन। वास्तवमा मैले एमाले वा केपी ओलीको जुन चर्चा बेला बेलामा गर्ने गरेको छु, यो केवल व्यक्तिगत सम्बन्धको कुरा मात्र होइन। यसलाई हामीले मुलुकको समग्र परिस्थितिसँग दाँजेर हेर्नुपर्दछ। अहिले नेपालको सबैभन्दा ठुलो समस्या भनेको राष्ट्रियताको समस्या हेर्नुहोस् र विदेशीहरूको जुन किसिमको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। यो अवस्थामा सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यही मान्यता अनुसार अब मैले केपी ओलीको चर्चा गरेको। केपी शर्मा ओलीलाई तपाईँले भन्नुभएको छ राष्ट्रवादी नेता, उहाँ जस्तो नेतै छैन पछिल्लो समय भनेर तपाईँले धेरै ठाउँमा बोल्नु भएको छ केपी शर्मा ओलीको बारेमा। तर पछिल्लो समय मान्छेले के भन्न थाल्यो भने कमल थापा भनेको राप्रपा नेपालको नेता हो कि एमालेको नेता हो भनेर पनि भन्न थालेको छन् है। तपाईँले बुझ्नु भएको छ त्यो कुरा, सुन्न पाउनु भएको छ? छैन, मैले त्यस्तो सुनेको छैन। तपाईँ त एमालेमा गइसक्यो भने भन्छन् मान्छेहरूले। कमल थापा त राप्रपा नेपालमा त अहिले जिउ मात्रै हो, मन मस्तिष्क त सबै अब त्यस्तो छैन, एमालेतिर। त्यस्तो केही पनि छैन। म एमालेको नीति बोकेर हिँड्न थाल्नुभयो तपाईँ। अनि त्यस्तो केही पनि होइन। एमाले र हामीहरूको बिचमा अब सैद्धान्तिक वैचारिक मतभेद छ। म नेपालको राष्ट्रिय राजनीतिमा
वास्तवमा काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा नयाँ राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने अभियानमा विगत 1.5 दशकदेखि लागिराखेको छु। राप्रपा नेपालले अन्य राजनीतिक दलहरूभन्दा फरक विचार, अलग पहिचान र वैकल्पिक मार्गचित्र बोकेर हिँडेको छ। राप्रपा नेपालले आजको दिनमा छ नि सान्दर्भिक छ, निश्चय जनताको हितमा छ। हजुर, किन तपाईँ गणतन्त्रवादी नेता र आज गणतन्त्रवादीको नेताको नाताले मलाई के बताउनु, संहिता विरोधी नेता हो पनि हो तपाईँ र हिन्दू राष्ट्र नेपाल बनाउने तपाईँको अभियान हो। त्यसमा केपी शर्माले तपाईँको केमिस्ट्री मिल्यो। म तपाईँले अघि जुन प्रश्न सोध्नुभयो कि राप्रपा नेपाल को विचारको अहिले के महत्त्व सम्भाव्यता छ भनेर जुन प्रश्न गर्नुभयो, वास्तवमा तपाईँ हामीले के विचार गर्नुपर्छ छ भने 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। 2007 सालदेखि अहिलेसम्म पञ्चायतको 30 वर्षलाई छोड्न दिने हो भने मूलतः नेपालमा वामपन्थी विचार र वामपन्थी शक्तिको वर्चस्व रहेको छ। काङ्ग्रेसको पनि प्रजातान्त्रिक समाजवाद भनेको वामपन्थी झुकाउ भएकै विचार हो। तर नेपाली जनमत कस्तो छ, नेपाली समाजको वर्गीय चरित्र कस्तो छ? हामीहरू सनातन धर्म, संस्कृति, परम्परामा आस्था र विश्वास राख्ने जनमत छ, जनसङ्ख्या छ। यो जनमतको वा जनसङ्ख्याको भावनालाई प्रतिनिधित्व गर्ने संवर्धनवादी शक्ति छैन, संवर्धनवादी विचार स्थापित हुन सकेको छैन। त्यही संवर्धनवादी विचार जसलाई चलन चल्तीको भाषामा एउटा कन्जर्भेटिभ आइडियोलोजी भनेर भनिन्छ, त्यो कन्जर्भेटिभ आइडियोलोजीको नेपालमा स्पेस पनि छ र त्यहाँ कुनै शक्ति निर्माण हुन सकेको छैन। विश्वभरि हेर्नुहोस् न, जुनसुकै मुलुकमा तपाईँ चाहे अमेरिकाको कुरा गर्नुहोस्, त्यहाँ डेमोक्रेटिक पार्टीहरू लेफ्ट ओरिएन्टेड छन्, रिपब्लिकन पार्टी कन्जर्भेटिभ पार्टीको रूपमा रहेको छ। व्याख्या विश्लेषण बखान गर्न थाल्नु भएको छ, किन भन्दाखेरि कम्युनिस्ट र तपाईँको नीति एउटै हो। तपाईँले राज संस्था छोडिसकेपछि धेरैले के भनेको छ भने कमल थापा भनेको प्रचण्ड पथमा जानुभयो। अनि त्यसमा कुनै सत्यता छैन। हेर्नुहोस्, म फेरि पनि तपाईँलाई भनौँ, मैले वास्तवमा जुन किसिमको एउटा वैचारिक शक्ति निर्माण गर्न खोजिराखेको छु, म अघि भन्दै थिएँ कि विश्वको हरेक मुलुकमा मूलतः तपाईँको के भनेदेखि दुई प्रकारका वैचारिक शक्तिहरू हुन्छन्। एउटा वामपन्थी वैचारिक शक्ति, अर्को संवर्धनवादी वैचारिक शक्ति। यो दुवैको बिचमा एउटा के अरे मध्यमार्गी वैचारिक शक्ति पनि हुन्छ। तर देश संसारभरि बेलायतमा हेर्नुहोस् कन्जर्भेटिभ पार्टी, लेबर पार्टी, भारतमा हेर्नुहोस् वामपन्थी झुकाउ भएको कांग्रेस लगायतका वामपन्थी पार्टीहरू, भारतीय जनता पार्टी। यसरी प्रष्ट रूपले दुई कित्तामा राजनीतिक विचार र शक्ति स्थापित भएको हुन्छ र मैले तपाईको त्यही अघि भने जस्तै संवर्धनवादी विचारमा आधारित शक्ति निर्माण गर्न खोजिराखेको छु। समय लाग्न सक्छ। मैले के प्रमाणित गर्न खोजिराखेको छु भने हेर्नुहोस्, सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गरेर पनि एउटा राष्ट्रवादी शक्ति बन्न सक्छ, प्रजातन्त्रवादी शक्ति बन्न सक्छ र देशको आर्थिक विकास हुन सक्छ भन्ने त्यो मान्यता मैले बोकेर देशको आर्थिक विकास समृद्धिको लागि तपाईले वैकल्पिक प्रजातान्त्रिक शक्तिको कुरा गरिरहँदाखेरि आज तपाईसँग जनमत छैन। कुनै बेला थियो कमल थापाको देशभरि संगठन थियो। 2070 सालको संविधान सभाको निर्वाचनमा तपाईको पार्टी शक्तिशाली भएर आयो। तर तपाईहरुले सबै कुरा छ नि बिर्सिनुभयो, आफ्नै स्वार्थमा लाग्नुभयो, पार्टी तहस-नहस भयो र आज तपाईहरु एक्लै चुनावमा जान सक्ने अवस्था हुनुहुन्न। कसैको बैसाखी खोजिरहनु भएको छ, कसैको सहयोग र समर्थन खोजिरहनु भएको छ। अहिले के भन्दैछु नि हेर्नुस्, जनमत त तपाईहरुको सक्यो नि त, जनता पक्ष त घट्यो नि। हैन, अहिले हामीहरुको पार्टीको संगठनात्मक अवस्था अत्यन्तै कमजोर छ। यो कुरालाई मैले स्वीकार गर्नुपर्छ। 2063 सालपछि यही संवर्धनवादी विचार बोकेर मैले एउटा वैकल्पिक शक्तिको रूपमा राप्रपा नेपाललाई स्थापित गरेको थिएँ। 70 सालको चुनावमा आइपुग्दाखेरि कांग्रेस र कम्युनिस्ट पछि तेस्रो ठुलो शक्तिको रूपमा राप्रपा नेपाल स्थापित भयो। त्यसपछि नयाँ चुनावमा जाने क्रममा पार्टी ठुलो बनाउन खोज्दा हामीले
एकपछि अर्को गर्दै गल्तीहरू गर्यौँ। राप्रपा नेपाल सिद्धान्त र विचार केन्द्रित भन्दा पनि सत्ता केन्द्रित देखिन थाल्यो। राप्रपा नेपाल गलत प्रवृत्तिहरूसँग सहमति र सम्झौता गर्न थाल्यो। त्यसले गर्दाखेरि 74 को चुनावमा आइपुग्दाखेरि हामीले अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो। यही तितो यथार्थलाई आत्मसात गरेर विगतका त्रुटिहरू र कमजोरीलाई सच्याएर त्यो अधुरो सपना पूरा गर्नको निमित्त मैले राप्रपा नेपाललाई पुनर्जागृत गरेको हुँ। मेरो यसमा कुनै स्वार्थ छैन। त राप्रपा नेपाललाई तपाईँले अगाडि बढाउनु भयो होइन? अहिले अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय अध्यक्ष र तपाईँकै बिचमा विवाद देखियो चुनाव चिन्हको बारेमा। तपाईँ गाईको पछि हुनुहुन्थ्यो, उहाँ त्रिशूलको पछि हुनुभयो। पार्टीभित्र आन्तरिक द्वन्द्व पनि देखियो नि त? होइन, आन्तरिक द्वन्द्व होइन। राप्रपा नेपालको 63 सालदेखि नै गाई चुनाव चिन्ह थियो र अहिले हामीले पुनर्जागृत भइसकेपछि फेरि गाई चिन्हको निमित्त निर्वाचन आयोगमा निवेदन दियौँ। निर्वाचन आयोगले गाई चिन्ह दिन इन्कार गर्यो। त्यसपछि हामी सर्वोच्च अदालत गयौँ। सर्वोच्च अदालतले प्रष्ट रूपमा मान्य आनन्द मोहन भट्टराई र मान्य कुमार चुडालको संयुक्त इजलासबाट निर्वाचन आयोगको गाई चुनाव चिन्ह नदिने निर्णय कानुन विपरीत छ, त्यसकारणले त्यो निर्णय कार्यान्वयन नगर्नु भनेर प्रष्ट रूपमा आदेश दिएको थियो। त्यसपछि निर्वाचन आयोगले हामीलाई चुनाव चिन्ह दिनु पर्थ्यो, तर दिन चाहेन। गाई चिन्ह दिनु पर्थ्यो, त्यो दिएन। र सर्वोच्च अदालतले पनि दुर्भाग्यवश, म आफै आश्चर्यचकित भएको छु, स्वयं सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको निर्णयलाई उल्टाएर हामीलाई चाहिँ नि गाई चिन्ह नदिने फैसला गर्यो। त्यो कानुन विपरीत छ, त्यो वास्तवमा आश्चर्यजनक छ। अब यसको बारेमा हामी पछि कानुनी उपचार पनि खोज्नुला तपाईले? हजुर, म यसलाई भन्दैछु। त्यसको हामी कानुनी उपचार पछि पनि खोज्छौँ। तर अहिले अब चुनाव नजिक आइसकेको हुँदा हामी राप्रपा नेपालको चुनाव चिन्हको रूपमा तीर लिएर जाँदैछौँ। तीर अर्थात् बाण लिएर हामी जाँदैछौँ। यो अत्यन्तै लोकप्रिय चुनाव चिन्ह हो। हेर्नुहोस्, यसको पौराणिक महत्त्व पनि छ। अब फेरि निश्चय पनि राप्रपा नेपालको निमित्त गाई चुनाव चिन्ह उपयुक्त हुन्थ्यो, त्यो दिएन निर्वाचन आयोग र सर्वोच्च अदालतले। कारणले गर्दाखेरि नपाएको होइन गाई, उहाँले त गाई उपयुक्त छैन भनेर भन्नुभएको थियो मसँग। होइन, गाई नै चाहिँ हाम्रो चिन्ह हो नि। गाई चिन्हको लागि प्रयास गऱ्यौँ, अब त्यो प्राप्त भएन। अहिले त्यो च्याप्टर क्लोज भयो। हामी त्यसको चाहिँ नि कानुनी लडाइँ लडिरहेछौँ। सहमति छ अहिले पार्टीभित्र? सबै छ नि, कुरा मिलेको छ। राष्ट्रिय अध्यक्ष भन्ने नै मै हो त, अर्को छँदै छैन। को छ? अर्को अध्यक्ष छैन पार्टीमा? दुईजना अध्यक्ष भने छैन। कहाँ तपाईँ चाहिँ अब यस्तो थाना छैन। राप्रपा नेपाल एउटै? राप्रपा नेपालमा कुनै विवाद पनि छैन र हामी एक ढिक्का भएर लागिरहेको छौँ। हेर्नुहोस्, अब अहिले देशमा जुन किसिमको एउटा चाहिँ नि वैचारिक एउटा विकल्पको आवश्यकता छ, त्यो निर्माण गर्ने क्रममा हामी एक ढिक्का भएर लागिराखेका छौँ र आगामी चुनावबाट राप्रपा नेपाललाई कम्तीमा राष्ट्रिय पार्टी बनाउने उद्देश्यका साथ हामी नेपाललाई असम्भव कुरा गर्नुभएको छ कमलजी। बिल्कुल सम्भव छ। हेर्नुहोस्, अब त्यो 3% भोट मलाई लाग्छ। पञ्चहरूको कतिवटा पार्टी छ आज, पूर्व पञ्च। अनि यो पञ्चको आधारमा मान्छेले भोट हाल्ने होइन। राप्रपा नेपाललाई भोट हाल्ने राप्रपा नेपालको एउटा सम्वर्धनवादी विचारको कारणले गर्दा भोट हाल्ने हो। राप्रपा नेपालले जुन सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको एजेन्डा बोकेको छन्, त्यसको लागि भोट दिने हो। राप्रपा नेपाल मात्रै एउटा पार्टी हो जसले लोकतान्त्रिक हिन्दू राष्ट्रको एजेन्डा बोकेको छ। त्यसकारणले गर्दाखेरि आम जनताको मन लाग्छ 94% ओमकार परिवारका सदस्य भएको चाहिँ नि ओमकारमा आस्था राख्ने जनता भएको मुलुकमा 3% राप्रपा नेपालले नपाउने भन्ने प्रश्नै छैन। राजेन्द्र लिङ्गदेले भन्नुभएको छ राप्रपा नेपालले एक सिट पनि जित्दैन। मसँग अस्ति भर्खरै जनता जान्न चाहन्छन् कार्यक्रममा। राप्रपा नेपालको औचित्य छैन, न नीति छ न सिद्धान्त छ। अनि तपाईँलाई किन मतदान गरे? राप्रपा नेपाल नै एउटा यस्तो पार्टी छ नेपालको राष्ट्रिय राजनीतिमा अहिले जोसँग विचार छ। अन्य राजनीतिक पार्टीहरू साँच्चै भन्ने हो भने वैचारिक रूपमा विचलित भएका छन्, आफ्नो सिद्धान्तबाट विचलित भएका छन्। राप्रपा नेपाल एउटा यस्तो पार्टी हो जसले सुस्पष्ट विचार र अलग पहिचान बोकेको छ। त्यसकारणले गर्दाखेरि त्यो जुन आरोप लगाइएको छ त्यो चाहिँ नि त्यसमा कुनै सत्यता छैन। राम्रो एजेन्डा छ, नीति छ, नेतृत्व छ होला, ठिक छ नि। मलाई के तपाईसँग टिम पनि छैन, तपाईँ एक्लै हुनुहुन्छ? होइन, किन तपाईँको देशभरि अब हेर्नुहोस्, एउटा कुरो के भने
मैले राप्रपा नेपाललाई पुनर्जागृत गरेको अहिले करिब 6 महिना पुरा भयो। नेपालमा अरू कुनै पार्टी छैन होला जसले 6 महिनामा यति धेरै प्रगति गरेको छ। अहिले 77 जिल्लामा राप्रपा नेपालको संरचना खडा भएको छ। यही छोटो अवधिमा आधाभन्दा बढी पालिकाहरूमा पार्टीको इकाइ कमिटी खडा भएको छ। आधा दर्जनभन्दा बढी वर्गीय सङ्गठनहरू खडा भएर क्रियाशील भएका छन् र त्यसको साथसाथै हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरेर जनताको विश्वास जितिराखेका छौँ र अहिले सयौंको सङ्ख्यामा राप्रपा नेपालमा प्रवेश गर्नेहरूको लहर चलेको छ। काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूबाट हिजोको हाम्रो चाहिँ पुरानो राप्रपाबाट धेरै ठुलो सङ्ख्यामा, यो त एक किसिमले भने यति ठुलो उपलब्धि छ। हेर्नुहोस्, म यति उत्साहित छु कि यो 6 महिनाको बिचमा हामीले राप्रपा नेपाललाई एउटा विश्वासपात्र मान्छेहरू आज तपाईसँग छैनन्, राप्रपामा छन् सबै नेताहरू कार्यकर्ताहरू। होइन, मैले त्यो बृहस्पति हुनुहुन्छ तपाईँ, तपाईसँग न कार्यकर्ता छ न जनता छ न नेता छ। अनि हेर्नुहोस्, 2063 सालमा जति बेला मैले राप्रपा नेपाल स्थापना गरेँ त्यो बेलामा चाहिँ म एक्लो थिएँ। त्यो बेलामा तपाईँलाई पनि यादै छ, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी लगायतका सारा नेतृत्वहरू, ठुला ठुला टाउकेहरू एकापट्टि हुनुहुन्थ्यो, म एक्लै थिएँ। तर हाम्रो विचारको शक्तिको आधारमा हामीले उहाँहरूलाई धेरै पछाडि छोडेर हामी मुलुकको एउटा चाहिँ चौथो ठुलो शक्तिको रूपमा स्थापित भयौँ। त्यो बेलामा प्रतिकूल अवस्था थियो, विपरीत धारमा थियो हामी। अहिले हामी जनभावनालाई सम्मान गरेर लोकतान्त्रिक बाटोमा हिँडिराखेका छौँ। हाम्रो निमित्त अहिले चाहिँ सङ्गठन गर्नको निमित्त तपाईँको मतदाता त घट्या छन्, तपाईँका समर्थकहरू घट्या छन्। होइन, तपाईँ के भनेदेखि नि त्यो बेलाको तुलनामा अहिलेको परिस्थिति अत्यन्तै सहज छ। त्यस कारणले गर्दा त्यो बेलामा मलाई चाहिँ 63 सालबाट 70 सालसम्म आइपुग्नलाई 7 वर्षमा बल्ल हामीले त्यो अवस्थामा पुगेका थियौँ भने अहिले त म तपाईँलाई हेर्नुहोस् बडो दाबीका साथ भन्छु, आउने चुनावबाट राष्ट्रिय पार्टी हामीले बनाउन सक्यौँ भने त्यसपछिको अर्को 5 वर्षपछिको चुनावमा तपाईँ हेरिराख्नुहोला, राप्रपा नेपाल देशको प्रमुख र अग्रणी शक्तिको रूपमा स्थापित हुन्छ। हामी अहिले सकारात्मक राप्रपा नेपाल र राप्रपाको बिचमा सहकारी हुन्छ, तालमेल हुन्छ, एकता हुन्छ। अनि अहिले त्यसको नीतिगत रूपमा तपाईँहरूको बिचमा मतभेद छ? मतभेद छ नि, त्यही मतभेद भएको कारणले गर्दाखेरि त हामी चाहिँ अलग पार्टीको रूपमा चाहिँ अगाडि बढिराखेका छौँ। र मैले अघि नै पनि भनिहालेँ कि भनेदेखि हेर्नुहोस्, अब जुन एउटा सुस्पष्ट विचार बोकेर हिँडिरहेको छ, अहिले प्रमुख राजनीतिक दलहरूप्रति जनतामा वितृष्णा बढेर गएको छ, विकल्प खोजिराखेका छन्। तर त्यो विकल्प दिने प्रयासमा भरपर्दो ढङ्गबाट हामी जनताको माझमा आइराखेका छौँ। हो, मेरा विरुद्धमा अहिले धेरै चाहिँ नकारात्मक प्रचारहरू गरिएको छ, चरित्र हत्या गर्ने ढङ्गबाट दरबारलाई धोका दियो, राज संस्था फाल्न सहयोग गर्यो भन्नेहरू धेरै छ नि। छन्, यो सबै भ्रम आरोपहरू बिस्तारै निराकरण कम्युनिस्टको प्रवक्ता बन्यो, कम्युनिस्टसँग साँठगाँठ गर्यो पछिल्लो समयहरू त केपी शर्माले प्रचण्ड मिलेर जानुभयो। देशमा एउटा बलियो राष्ट्रवादी शक्ति बन्न दिन नचाहनेहरू, देशमा एउटा बलियो हिन्दूवादी शक्ति बन्न दिन नचाहनेहरू जसरी हुन्छ कमल थापालाई कमजोर बनाउने प्रयासमा लागेका छन् र कमल थापालाई अरू कुनै आरोप लगाउन सक्दैनन्। कमल थापाले भ्रष्टाचार गर्यो भन्न सक्दैनन्, कमल थापाले बेइमानी गर्यो, अनैतिकता गर्न सक्दैन भन्छ। थापामा सैद्धान्तिक रूपमा नीतिगत रूपमा विचलन आयो कमल थापामा। हो, यही आरोपहरू लगाउँछन्, तर यी आरोपहरूमा कुनै किसिमको सत्यता छैन। दरबारलाई धोका दियो, राजा ज्ञानेन्द्रको कार्यकालमा तपाईँ मन्त्री भएको मान्छे, अहिले राजा ज्ञानेन्द्रले नारेटी छोडिसकेपछि पूर्व राजा भइसकेपछि तपाईँले व्यवस्था गरिदिनु भयो। राजाको कार्यकालमा त गिरिजा प्रसाद कोइराला पनि प्रधानमन्त्री हुनुभएको थियो, माधव कुमार नेपाल पनि हुनुभएको थियो, केपी ओली पनि हुनुभएको थियो, शेरबहादुर देउबा पनि हुनुहुन्थ्यो। विभिन्न कालखण्डमा राजासँग नजिक बसेर सबैले काम गरे। मैले पनि आफ्नो एउटा चाहिँ सक्दो इमान्दारीपूर्वक काम गरेँ। तर अहिले हेर्नुहोस्, अब चाहिँ मुलुकको धरातली यथार्थ र जनभावनालाई सम्मान गर्दै हामीले नयाँ ढङ्गबाट अगाडि बढ्ने प्रयास गरिराखेका छौँ। यसको बारेमा स्वाभाविक रूपले चाहिँ अब आरोप प्रत्यारोप लगाउँछन्। हेर्नुहोस्, त्यो आरोप प्रत्यारोप लगाउने एउटा सानो जमात छ। अहिलेको सामाजिक सञ्जाल फेसबुकको कारणले गर्दाखेरि जताततै त्यो पुग्छ चाहिँ हेर्नुहोस्, तर त्यसमा कुनै शक्ति छैन, त्यसमा कुनै तथ्य छैन र यो कुरा त बिस्तारै हट्दै जान्छ, हट्छ पनि। र म हेर्नुहोस् फेरि कसले के आरोप लगाएको छ,
अहिले मेरो पछाडि कति धेरै जनमत छ, पछाडि कति मान्छे छन् भनेर हिँड्ने अगाडि बढ्ने खालको व्यक्ति होइन। हेर्नुहोस्, म आफ्नो चाहिँ अन्तरात्माको आवाजलाई सुनेर देश र जनताको हितलाई सर्वोपरि ठानेर म अघिल्तिर जाने। 50 वर्षसम्म त मैले राज संस्थालाई काममा हालेर बोकेको मान्छे हो राजनीतिको, तर अहिले आएर तपाईँले चटक्कै छ नि राज संस्थालाई छोडेर गणतन्त्रवादी नेता बन्नुभयो, गणतन्त्रवादीहरूको एजेन्डा बोकेर केपी शर्मा ओलीसँग चुनावमा सहकार्य गरिदिनु, तालमेल गरिदिनु। अनि केपी ओलीजीसँग अथवा एमालेसँग सहकार्य भन्ने जुन कुरा छ हेर्नुहोस्, त्यो हामी मात्र होइन अरूले पनि गर्न खोजिराखेका छन्। म सुन्दछु अब हिजो मैले सँगै काम गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एमालेसँग मिलेर जानको निमित्त मरिहत्या गरिराखेको छ भन्ने सुनेको छु। हेर्नुहोस्, मेरो शुभकामना छ। तपाईँले मरिहत्या गर्नु भएको छैन? केपी शर्मा ओलीलाई गएर हाम्रो धेरै ठुलो आकाङ्क्षै छैन। हेर्नुहोस्, हाम्रो धेरै ठुलो आकाङ्क्षा पनि छैन त्यस्तो चाहिँ अहिले नै चाहिँ धेरै ठुलो पार्टी बनाएर सरकार हामी निर्माण गर्छौँ भनेर त्यो दम्म पनि मैले प्रदर्शन गरेको छैन। अहिले हामी पार्टीलाई न्यूनतम रूपमा राष्ट्रिय पार्टी बनाउने पक्षमा छ। हेर्नुहोस्, यो मेरो चाहिँ अर्जुन दृष्टि यसैमा छ र मलाई पुरा विश्वास छ कि नेपाली जनताले एउटा बलियो राष्ट्रवादी शक्ति खोजिराखेका छन्। आउने संसद, यो बडो चाहिँ महत्त्वपूर्ण कुरा तपाईँलाई भनेको छु, आउने संसदमा हिन्दू राष्ट्रको पक्षमा आवाजविहीन नहोस्, हिन्दू राष्ट्रको बिउ नमासियोस् भन्ने चाहने जनताले राप्रपा नेपाललाई कम्तीमा 1 भोट दिन्छन्। 2 भोट दिने जनतालाई अधिकार छ। मलाई लाग्छ के भनेदेखि चाहिँ एउटा बलियो राष्ट्रवादी शक्ति बनोस्, भ्रष्टाचारको विरोध गर्ने शक्ति बनोस्, मुलुकको आर्थिक समृद्धिको निमित्त आवाज उठाउने शक्ति बनोस्। त्यस्तो शक्ति बन्न सक्ने क्षमता भएको राप्रपा नेपाल भएको हुँदा 2 भोटमा 1 भोट जनताले राप्रपा नेपाललाई दिन्छन् भन्ने मलाई पुरा आत्मविश्वास। राजनीतिक लिएर तपाईँको बिचमा संवाद भएको छैन पछिल्लो समय? कुराकानी हुन्छ कहिलेकाहीँ, टेलिफोनमा वार्ता भइरहेछ। कुराकानी कहिले मैले अब त्यस्तो धेरै भएको छैन। हेर्नुहोस्, मैले वास्तवमा उहाँको जन्मदिनमा अथवा यो नयाँ वर्षमा शुभकामना दिएको छु। अब तपाईँ र उहाँको बिच त राम्रो सम्बन्ध हुनुपर्ने होइन भने? राम्रै सम्बन्ध सँगै एउटै पार्टीमा काम गरेको तपाईँहरू दुवै हो, लामो समय सहकार्य गरे होइन? हो। अहिले आएर तपाईँलाई उहाँले चट्टकै बिर्सिनु भयो, तपाईँले पनि व्यवस्था गरिदिनु भयो। मैले व्यवस्था गरेको छैन, ठिक छ। त्यो चाहिँ आफ्नो चाहिँ हेर्नु सोचाइको कुरा हो, आफ्नो चाहिँ नियति र कर्मको कुरा हो। अब त्यो चाहिँ नि त्यसमा मैले के अन्यथा ठान्नुपर्ने जरुरी छ। एउटा कुरा तपाईँ हेर्नुहोस् न, विचार गर्नुहोस् के भने जीवनभर सबै सँगै साथ को रहन्छ र? यो त त्यसै पनि तपाईँ जीवन त चाहिँ नि एउटा अस्थायी हो नि। आफूलाई जन्म दिने बाबुआमालाई छोडेर जान्छन्, कहिलेकाहीँ तपाईँको आफ्ना चाहिने सन्ततिहरूले पनि छोडेर जान्छन्, संसारबाट बिदा हुन्छन्। त्यसलाई त सहेर बस्नुपर्छ भने श्रीमतीले पनि छोडेर जान्छन् त्यसलाई त सहेर बस्नुपर्छ। धेरै समस्या र पीडामा हुन्छन् हैन? त्यो भए तापनि त्यस्तो हुन्छ भनेदेखि हेर्नुहोस्, अब राजनीतिमा सँगै काम गरेका साथीहरू कुनै स्वार्थवश अथवा कुनै कारणवश अब छुट्टिएर अलग भएर गयो भने त्यसमा पीर गरेर धेरै चाहिँ चिन्ता लिएर हिँड्नुपर्ने आवश्यकता छैन। हेर्नुहोस्, फेरि म तपाईँको भने नि अहिले मेरो कुनै स्वार्थ छैन। अहिले कुनै मेरो स्वार्थ हुँदो हो त चाहे त्यो सब मलाई विगतमा आरोप लागेका हुन्छ नि, कमल थापा सत्ताको लागि एकजना चाहिँ मरिहत्या गर्छ, प्रधानमन्त्री पाए जहाँ पनि, यदि त्यस्तो किसिमको मानसिकता हुँदो त म यो अलग पार्टी खोलेर यो कठिन र चुनौतीपूर्ण बाटोमा म हिँड्दैन थिएँ नि। मैले त तपाईँको के भने एउटा तपाईलाई एमालेबाट पनि प्रस्ताव आएको थियो पार्टी प्रवेशको लागि? म तपाईँको ठ्याक्क भनिदिनु। छैन त्यस्तो। उहाँहरूले मलाई लाग्छ त्यस्तो किसिमको अरू कुन पार्टीले तपाईँलाई प्रस्ताव कसैले पनि गरेका छैन। कमल थापालाई आफ्नो पार्टीमा आऊ भनेर आमन्त्रण गर्ने मलाई लाग्छ चाहिँ कुनै पनि नेताको अथवा दलको। राप्रपा छोडेको तपाईँलाई हिन्ता बोध छ कि छैन? आज पटक्कै छैन। मलाई राप्रपा बसेको तपाईँ शीर्ष नेता हुनुहुन्थ्यो, तपाईँले अनि हुन्थे, तर के भन्छ चुनाव जित्नुहुन्थ्यो अहिले हो हेटौँडाबाट हो। अनि मलाई हेर्नु त्यही त मेरो कुनै हेटौँडामा तपाईँले उम्मेदवारी दिँदै एक बाटो हो, तर गाह्रो छ। राजनीतिले भन्नुभएको छ दीपक सिंहलाई अगाडि सार्छु। के भयो त भने चुनाव त प्रतिस्पर्धा गर्ने कुरा हो। चाहिँ तपाईँ चाहिँ यो सबै व्यक्तिको कुराहरूमा गइराख्नु भएको छ। म अलिकति वैचारिक कुरा गर्न खोजिराखेको छु र म तपाईँलाई यो पनि भनौँ के भनेदेखि मैले भने नि म एउटा लामो यात्रामा हिँडेको छु। अहिले तत्काल परिणाम मैले आशा गरेको पनि छैन। म त तपाईँको भने एउटा निष्काम कर्मको भावनाले नेपालमा म कमल थापाको अब मैले हेर्नुहोस् वास्तवमा जनताको एउटा चाहिँ सद्भावले, विश्वासले, सहयोग समर्थनले मैले जीवनमा धेरै कुरा पाएँ छैन। हेर्नुहोस्, देशको चाहिँ उप प्रधानमन्त्री भन्ने सानो कुरा होइन।
पार्टीको अध्यक्ष भएर मैले धेरै लामो समय काम गरेँ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मैले आफ्नो एउटा पहिचान बनाउन सक्थेँ, मलाई पर्याप्त भएको छ। हेर्नुहोस्, अब म के चाहन्छु भनेदेखि हेर्नुहोस्, यो राजनीतिक जीवन को उत्तरार्धमा पुगेको बेलामा भोलिको दिनमा कमल थापालाई सम्झिने काम गर्न म चाहन्छु र कमल थापाले नेपालमा एउटा सम्वर्धनवादी विचार, एउटा कन्जर्भेटिभ फिलोसफी बोकेको पार्टीको बीजारोपण गरिदियो, सनातन धर्म संस्कृतिको रक्षाको गरेर पनि देशको विकास गर्न सकिन्छ भन्ने मान्यता बोकेको एउटा शक्ति निर्माण गरिदियो भनेर आजको 50 वर्षपछि पनि सम्झना होस् भनेर त्यसको बीजारोपण गर्ने काममा म लागेको छु। जुन कुरो म हिजो चाहिँ बसेको राप्रपामा सम्भव नदेखेपछि त्यहाँ मेरो विचार अलपत्र पर्ने, मेरो विचार बोकेर हिँडेका चाहिँ व्यक्तिहरू अलपत्र पर्ने र मेरो इतिहास, मेरो पहिचान, मेरो योगदान सबै चाहिँ मेटियामेट हुन सक्ने खतरा देखेपछि मैले यो चाहिँ जोखिम उठाएको। कमलजी, तपाईँ जुन किसिमको पहिचान हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दाखेरि राजा निगदेले मसँग के भन्नु भन्दाखेरि आगामी प्रधानमन्त्री निर्वाचनपछि म बन्न सक्छु भनेर उहाँले घोषणा गर्नुभयो। तपाईँ राजा निगदेलाई समर्थन गर्न सक्नुहुन्छ प्रधानमन्त्रीमा? होइन, तपाईँ चाहिँ ठ्याक्कै भन्नुहोस्। अहिले तपाईँको के अरे मेरो शुभकामना छ भनिदिनुहोस् न, यति मात्र भनौँ, योभन्दा बढी केही नभनौँ। यसमा मैले के टिका टिप्पणी गरौँ, यो त अब तपाईँले अब हँसाउन खोज्नुभयो। मैले होइन, वास्तविक क्या जनता जान्न चाहन्छन्। ठिक छ, तपाईँको समर्थन राजा निगदेले पाउनुहुन्छ के भन्छ चाहिँ ठिक छ, मेरो शुभकामना छ। तपाईँ हेटौडा 1बाट चुनाव लडिरहँदाखेरि मकवानपुर निर्वाचन क्षेत्र 1बाट तपाईँलाई एमालेको पूर्ण समर्थन छ त्यहाँ? कुराकानी भइरहेको छ, सहमति भइसकेको छैन? ठ्याक्कै भन्नुहोस्। भइसकेको छैन, कुराकानी भइरहेको छैन। होइन, कुराकानी भइरहेको छ तर सहमति भएको छैन। छैन, हो। तपाईँ साँच्चीकै उम्मेदवारी दिने नै हो यसपटक? हो, दिने हो। तपाईँ ब्याक नहुने? हुँदैन, दुईटै राप्रपा मिलेन, तपाईँको विरुद्ध राप्रपाले उम्मेदवारी दियो भने राप्रपा नेपालको अध्यक्षको नाताले तपाईँ के गर्नु? वास्तवमा के भन्दैछु, राप्रपासँग पनि सहकार्य हुन सक्छ। अहिले तत्कालै पार्टीको एकताको सम्भावना म देख्दिनँ। हाम्रा बिचमा केही नीतिगत वैचारिक मतभेदहरू छ, हुनसक्छ त्यो नीतिगत वैचारिक मतभेद पनि केही वर्ष पछाडि निराकरण होला र हामीहरूको बिचमा फेरि एकता नहोला भन्न सकिँदैन। हेर्नुहोस्, तर एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि चाहिँ हामी एमालेसँग सहकार्य गर्न खोजिराखेका छौँ, अन्य दलहरूसँग पनि सहकार्य कुरा गरिराखेका छौँ भने हिजो सँगै बसेर काम गरेको राप्रपासँग सहकार्य नहुने भन्ने प्रश्नै छैन। हेर्नुहोस्, हाम्रो अहिले पनि वैचारिक रूपमा केही कुरामा तालमेल हुन सक्छ राप्रपासँग पनि, राप्रपा नेपालको निश्चय पनि हुन सक्छ, निश्चय पनि हुनसक्छ। र म त चाहिँ के भन्छ तपाईँको यही लोकप्रिय कार्यक्रमबाटै म चाहिँ अब राप्रपाका अध्यक्ष र अन्य नेताहरूलाई आग्रह गर्न चाहन्छु कि कमसेकम हामीले अब विगतमा पनि सँगै बसेर काम गऱ्यौँ, भोलिको दिनमा पनि सँगै बसेर काम गर्न सक्ने सम्भावना छ। देशलाई अहिले एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता छ, देशलाई एउटा बलियो हिन्दूवादी शक्तिको आवश्यकता छ। यो यथार्थलाई दृष्टिगत गर्दै परस्पर सद्भाव राखेर जाउँ, एकले अर्कालाई समाप्त गर्ने, एकले अर्कालाई प्रति वैमनस्यता गरेर चाहिँ त्यो सम्बन्धलाई टाढो बनाउने होइन, सम्भावनाको ढोकालाई खोला राख्दै अघिल्तिर जानु उपयुक्त हुन्छ भन्ने कुरा तपाईँको यो लोकप्रिय कार्यक्रमको माध्यमबाट म उहाँहरूलाई पनि सुनाउन चाहन्छु। अब कमलजी, परराष्ट्र नीतिको कुरा गर्दाखेरि आगामी निर्वाचनमा एजेन्डा बन्नुपर्छ भनेर धेरैले भनेका छन्। हाम्रो देशको अवस्थाको कुरा गर्दाखेरि परराष्ट्र नीति हाम्रो आज सन्तुलित भएन भनेर मलाई धेरैले भनेका छन्। जस्तो अब चिनिया कम्युनिस्ट पार्टीको उच्च स्तरीय प्रतिनिधिमण्डल यतिखेर काठमाडौँमा छ, भेटवार्तामा एकदम सक्रिय भएर लागेको छ, व्यस्त छ। र जनकाङ्ग्रेसको अध्यक्ष ली नेपालभरमा आइरहँदाखेरि नेपालको परराष्ट्र नीति चीनमुखी भयो कि भारतमुखी भयो अथवा कता ढल्क्यो, तपाईँ के भन्नुहुन्छ? वास्तवमा परराष्ट्र नीति खराब छैन, नीति गलत छैन। नीति जुनसुकै सरकार आए पनि, जुनसुकै पार्टी आए पनि नेपालका केही 4-5वटा आधारभूत मान्यताहरू छन्, त्यो आधारभूत मान्यता परिवर्तन गर्नुपर्ने आवश्यक पनि छैन र त्यो एउटा नेपालको स्थायी मान्यताहरू हुन्। चाहे त्यो असंलग्नताको कुरा होस्, चाहे चाहिँ पञ्चशीलको सिद्धान्त होस्, चाहे संयुक्त राष्ट्र सङ्घको बडापत्रप्रतिको हाम्रो आस्थाको कुरा होस्, चाहे दुई छिमेकी बिचको चाहिँ एउटा सन्तुलित सम्बन्धको कुरा होस्, यो हाम्रो मुलुकको दीर्घकालीन हितसँग गाँसिएका नीतिहरू हुन्। यसले निरन्तरता पाउनुपर्छ।
तर नीति यही भए तापनि नीतिलाई कार्यान्वयन गर्ने व्यवहारमा अहिले सन्तुलन छैन, जसको कारणले गर्दाखेरि अहिलेको स्थितिमा नेपालको दुवै छिमेकी राष्ट्रहरूसँग सौहार्दपूर्ण सम्बन्ध छैन। भारतसँग पनि चीनसँग पनि नेपालको सौहार्दपूर्ण सम्बन्ध छैन। तपाईँ हामी सबले छर्लङ्ग देखिराखेका छौँ। सम्बन्ध राम्रो छ, होइन धेरै बनेका छन्। सम्बन्ध प्रधानमन्त्री शेरबहादुर भन्नुहुन्छ मेरो भारतसँग यति राम्रो सम्बन्ध छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आउनुभयो, उहाँ भारत जानुभयो, हेर्नुहोस् त। अनि त्यो तपाईँको के भनेदेखि चाहिँ नि परिणामबाट देखिनुपर्ने कुरा हुन्। अहिले जुन किसिमको चाहिँ नि अब चाहे भारतसँग भन्नुहोस् चाहे चीनसँग भन्नुहोस्, म तपाईँलाई उदाहरण दिएर भन्न चाहन्छु। धेरै लामो समयपछि अहिले बल्ल चाहिँ नि परराष्ट्र सचिव स्तरमा चाहिँ नि संयुक्त एउटा यो जोइन्ट कमिटीको चाहिँ नि मिटिङ हुन गइराखेको छ। हेर्नुहोस्, विगतमा कैयौँ यस्ता चाहिँ नि समस्याहरू छन्, चाहे त्यो सिमानाको समस्या होस्, चाहे त्यो नेपालको अतिक्रमित भूमिको समस्या होस्, चाहे त्यो डुबानको समस्या होस्, चाहे त्यो व्यापार र पारवाहनको कुराहरू हुन्, यी सबै पेन्डिङ रहेका छन् भारतसँग पनि। चीनसँगको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, अहिले एक प्रकारको नाकाबन्दीको अवस्था छ। बोल्दैन, तपाईँ पनि बोल्नुहुन्न। मैले जतिको अरूले नबोलेर समस्या, वास्तवमा मैले त पटक बोलेँ। तातोपानी नाका त बन्द छ, हेर्नु त, सामग्री आएकै छैन। 2 वर्षदेखि अहिले हो र ऋषिजी, मैले त 2072 सालमा भूकम्प गएदेखि नै बन्द छ। त्यसपछि त्यो भयो, त्यसपछि कोभिड भन्यो, अनेक कारणले गर्दाखेरि विभिन्न कारण र बहानामा यो नेपालको चाहिँ नि चीनसँगका 2वटा प्रमुख नाकाहरू सुचारू रूपले सञ्चालन हुन सकिरहेको, त्यसका केही कारणहरू छन्। त्यो कारणको निराकरण सरकारले गर्न सकिरहेका छैन। चिनिया सरकारले नेपाल सरकारसँग विश्वास गर्न सकिराखेको छैन। कहिले एमसीसीको कुरा गरिरहेको छ, कहिले तपाईँको एसपीपीको कुरा गरिदिइराखेको छ, कहिले चाहिँ नि यहाँका चाहिँ नि शरणार्थीहरूलाई चाहिँ उचाल्न चाहिँ नि प्रयोग भएकाले खुला रूपमा काम गर्ने मौका पाइराखेका छन्। त्यति मात्र होइन, तत्कालीन अब म आफै पनि परराष्ट्र मन्त्री भएर चाहिँ सुरु गरेको र केपी ओलीको नेतृत्वमा रहेको सरकारले गरेका सहमति र सम्झौताहरू अहिले कहाँ गए? त्यसको अवस्था के छ? व्यापार र पारवाहनको सन्धिको अहिले अवस्था के छ? रेल, तेल, बिजुली जस्ता विषयहरूमा भएका चाहिँ सम्झौताहरूको चाहिँ अवस्था के छ? खालि तपाईँको चाहिँ भारतले नाकाबन्दी गरेको बेलामा मात्रै हामी उत्तरतर्फको चाहिँ सम्झना गर्ने वा त्यसलाई खुल्न, त्यो किन खुल्न सकिराखेका छैन? होइन, उत्तर नाका बन्द छैन त, त्यसैले गर्दा व्यापारीहरू बिचल्ने परेका छन्, समस्यामा छन्। एकजनाले त आत्महत्या गरिसक्नुभयो। त्यही कारणले त म भन्दैछु सरकार असफल छ, सामान आउँदैन, सरकार असफल भयो, अर्बौं रुपैयाँ डुबिरहेछ हो। सरकारले कूटनीतिक माध्यमबाट यो समस्याको समाधान गर्नको निमित्त सशक्त र प्रभावकारी कदम चाल्न सकेको छैन। केवल तपाईँको चाहिँ नि चीनसँग मात्रै होइन, भारतसँग पनि सबै ढेड लाग्छ नि। अहिले एउटा तपाईँको ठोस र प्रभावकारी ढङ्गबाट चाहिँ नि समस्याको समाधान हुन सकिराखेको छैन। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय समुदायमा पनि, पश्चिमा मुलुकहरूमा पनि नेपालको विश्वसनीयता र प्रतिष्ठामा ह्रास आएको छ। ऋषिजी, यो अत्यन्तै नेपालको निमित्त दुर्भाग्यको कुरा हो र मलाई लाग्दछ के भने नेपालको समकालीन इतिहासमा अहिलेको जस्तो नेपालको कूटनीतिक फेलियर, डिप्लोमेटिक फेलियर योभन्दा अगाडि कहिले पनि भएको थिएन। यो किसिमको अवस्थामा हामी छौँ चाहिँ नि। होइन, चिनिया जनकाङ्ग्रेसको अध्यक्ष ली काठमाडौँ हुनुहुन्छ। नेपाल सरकारले चाहिँ नि चीनसँग कस्तो प्रस्ताव राख्नु पर्ला? आज सभामुख अग्निप्रसाद सापकोटा र उहाँको बिचमा त एउटा महत्त्वपूर्ण सम्झौता भएको छ, 6 बुँदे। अब मलाई कसरी जानु पर्ला? होइन, अब चाहिँ नि नाका खुलाउनको लागि मेरो तपाईँलाई प्रश्न। चिनिया जनकाङ्ग्रेसका अध्यक्षको नेपाल भ्रमणको उद्देश्य के हो त्यो मलाई थाहा छैन। यसबारेमा चिनिया पक्षले नि प्रश्न पारेको छैन, सरकारले पनि प्रश्न पारेको छैन। त्यसकारणले गर्दाखेरि अब यो भ्रमण कति उपलब्धिमूलक हुन्छ त्यो मैले अहिले नै भन्न सक्ने स्थिति छैन। तर निश्चय पनि एउटा चिनिया सरकारको, चिनिया कम्युनिस्ट पार्टीको शीर्षस्थ नेता नेपाल भ्रमणमा आएको बेलामा चीनसँगको चिसिएको सम्बन्धलाई सुधार गर्नेतर्फ, नाकाहरू सुचारू गर्नेतर्फ, विगतमा भएका सहमति र सम्झौताहरू कार्यान्वयन गर्नेतर्फ, बीआरआईका चाहिँ आयोजनाहरू नेपालमा ल्याएर कार्यान्वयन गर्नेतर्फ सरकारले केही भए पनि प्रयास गर्यो भने मलाई लाग्छ त्यो चाहिँ नि उपयुक्त हुन्छ।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा चीनको प्रभाव नेपाली राजनीतिमा बढ्न थालेको छ। चीनले पनि आफ्नो प्रभाव बढाउँदैछ। किन भन्दाखेरि अमेरिकन प्रभाव नेपालमा बढ्यो, त्यसैले नेपालका सबै कम्युनिस्टलाई एक बनाउनु पर्छ भन्ने चीनको चाहना छ। त्यो सम्भव होला? तपाईँलाई के लाग्छ? हेर्नुहोस्, वास्तवमा 2063 सालको परिवर्तनपछि नेपालमा बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गयो। नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिराखेको छ। नेपालमा जुन किसिमको राजनैतिक अस्थिरता छ, यो अस्थिरताको कारणले गर्दाखेरि नेपालका राजनीतिक दल र नेताहरूको जुन किसिमको एउटा भ्रष्ट प्रवृत्ति छ, यो कारणले गर्दाखेरि चाहे छिमेकी मुलुक भन्नुहोस्, चाहे अन्तर्राष्ट्रिय समुदाय र पश्चिमा मुलुकले नेपालमा भर गर्न सक्ने अवस्था छैन। नेपालमा भर गर्न सक्ने नेता र संस्था पाइराखेको छैनन्। त्यो कारणले गर्दाखेरि उनीहरूको चिन्ता छ। त्यो चिन्ता र चासोलाई सम्बोधन गर्नको निमित्त नेपालमा प्रत्यक्ष रूपमा उनीहरूले हस्तक्षेप बढाइराखेका छन्। यदि नेपालले हामीले आफ्नो स्वाभिमानपूर्वक शिर ठाडो गरेर सबै चाहिँ छिमेकी र अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त तुल्याउन सक्यौँ भने तपाईहरूको स्वार्थमा आघात पुर्याउने काम नेपालबाट कहिले पनि हुने छैन भनेर हामीले आश्वस्त तुल्याउन सक्यौँ भने मलाई लाग्छ एउटा चाहिँ सन्तुलन आउन सक्छ। तर त्यसको ठिक विपरीत अहिलेको अवस्था के छ? अहिलेका प्रमुख राजनैतिक दल र दलका नेताहरूमा सत्तामा पुग्न र सत्तामा पुगिसकेपछि टिकेर बस्न बाह्य शक्तिको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकता हावी भएको छ। र अहिले पनि तपाईँ पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आशीर्वाद लिन गुजरात पुगेकै हो। हेर्नुहोस्, इतिहास साक्षी छ। त्यो हिन्दू राष्ट्र नेपाल बनाउन तपाईँले पनि त्यतिखेर खोजेकै हो, तपाईँ असफल भएकै हो। एउटा चाहिँ नि जिम्मेवार राजनीतिक दलको नेताले संयोगवश भ्रमणमा जाँदाखेरि त्यहाँको एउटा शीर्षस्थ नेतासँग भेट गर्नु एउटा शिष्टाचारको कुरा हो। त्यो बाहेक कमल थापाले कुनै पनि विदेशी शक्ति वा नेतासँग आन्तरिक मामिला होस्, पार्टीको मामिलामा होस्, सहयोग सहकार्यको कहिले पनि म चाहिँ तपाईँले हिन्दू राष्ट्र नेपाल बनाउनको लागि भारतको सहयोग र समर्थन चाहिन्छ भने भन्नुभयो होइन? होइन, कहिले पनि भनेको छैन। मैले चाहिँ तपाईँको नेपालमा हिन्दू राष्ट्रको स्थापना हुने हो भने, गर्ने हो भने त्यो नेपाली जनताको अभिमतबाट हुनुपर्दछ। राजनीतिक दलहरूको सहमति र समझदारीको आधारमा हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हो। त्यति मात्र होइन, मैले हिजो राज संस्थाको वकालत गर्दाखेरि पनि नेपालमा राज संस्था पुनर्स्थापना हुने हो भने नेपालका राजनीतिक दलहरूको विश्वासबाट, नेपाली जनताको विश्वासबाट स्थापना हुनुपर्छ। विदेशीले ल्याएर नेपालमा राज संस्था स्थापना हुने होइन, त्यस्तो राज संस्था टिक्न सक्दैन भन्ने मान्यता राख्ने व्यक्ति हुँ। यही मान्यता राखेको कारणले गर्दाखेरि नै म माथि अनेक किसिमका चाहिँ आरोपहरू पनि लगाइयो। हेर्नुहोस्, र अहिले मलाई कमजोर बनाउने प्रयास पनि त्यही हो। र एउटा कुरा म तपाईँलाई जाँदा जाँदै एउटा त्यो पनि भन्न चाहन्छु, किनभने एउटा बडो तपाईँले एउटा मार्मिक प्रसङ्ग उठाउनु भएको छ र म फेरि तपाईँलाई चाहिँ के जोड्न चाहन्छु भने हेर्नुहोस्, आम जनताले अहिले बुझ्नुपर्ने, खास गरी निर्वाचनको पूर्व सन्ध्यामा बुझ्नुपर्ने कुरा के छ भने नेपालको राष्ट्रियता अहिले अत्यन्तै कमजोर भएको छ। खास गरी यो नागरिकता विधेयक पछि त अत्यन्तै एउटा चाहिँ नि कठिन र चुनौतीपूर्ण परिस्थिति नेपालमा निर्माण हुँदै नागरिकता विधेयकको बारेमा तपाईँले आज राष्ट्रपति विद्यार्थी भन्नाले पनि भेटेर आउनुभयो हो। राष्ट्रपतिज्यूसँग मेरो भेटघाट भयो। नागरिकता विधेयकसँग मात्र सम्बन्धित थिएन त्यो। राष्ट्रपतिले तपाईँको विषय के भयो त्यो पनि बताउनुहोस् न। अब त्यो हेर्नुहोस्, राष्ट्रपतिज्यूसँग मेरो समसामयिक विषयमा विचारको आदान प्रदान भयो। अब राष्ट्रपतिज्यूका आफ्ना धारणाहरू छन्, त्यो आफ्नो ठाउँमा छ, त्यसको बारेमा म टिका टिप्पणी गर्न चाहन्छु। सुन्नुहोस् न, राष्ट्रपतिज्यूको म आधिकारिक प्रवक्ता होइन, त्यस कारणले मैले त्यस बारेमा मेरो आफ्नो धारणा सुन्नुहोस् न। म तपाईँलाई के कुरा भन्छु भने हेर्नुहोस्, नेपाल जस्तो एउटा 1800 किलोमिटर खुला सिमाना भएको मुलुक जहाँ अहिले पनि हजारौंको संख्यामा तिब्बतियन शरणार्थीहरू रहेका छन्,
जहाँ हजारौँको सङ्ख्यामा अहिले पनि भुटानी शरणार्थीहरू रहेका छन्, जहाँ हजारौँको सङ्ख्यामा बङ्गलादेशी रोहिङ्गा शरणार्थीहरू आएका छन्, अहिले पछिल्लो कालखण्डमा म्यानमारबाट पनि शरणार्थीहरू आएका छन्। यस्तो अब ठाउँमा, यस्तो संवेदनशील परिस्थितिमा नेपालको नागरिकता कानुन तपाईको एउटा राष्ट्रिय हित र स्वार्थ परिपूर्ति गर्ने ढङ्गबाट निर्माण हुनुपर्छ। त्यो एउटा अत्यन्तै एउटा चाहिँ कागजको खोस्टो बाँडेको जस्तो गरेर त्यसो नागरिकता विधेयक समय सापेक्ष छैन। अहिलेको विधेयक राष्ट्रपति लालमोहर लगाउन हुँदैन। अनि यो विधेयक मात्र भन्नु तपाईँ सिधा उत्तर म प्रश्न भन्छु, यो विधेयक मात्र होइन, हामीले संविधान निर्माणमा पनि गम्भीर चुनौती त्रुटि गरेका छौँ। अहिलेको संविधान मात्र होइन, पञ्चायत कालमा पनि त्रुटि भएको छ। नागरिकतालाई अत्यन्तै त्यो चाहिँ हेलचक्राइका साथ लिएको छ। नागरिकता जस्तो संवेदनशील विषय, मैले अघि नै भने नि 1800 किलोमिटर खुला सिमाना छ, आवतमा कुनै किसिमको रोकटोक छैन र अहिले त अनेक किसिमका शरणार्थीको समस्या। यस्तो अवस्थामा नागरिकता जस्तो विषयलाई हलुका रूपमा, हचुवा रूपमा लिएर हामीले जान थाल्यौँ भनेदेखि नेपालको राष्ट्रिय अस्तित्वलाई आघात पुग्न सक्छ। अनागरिक भइसक्दा धेरै जनता उनीहरूलाई नागरिकता दिनु पर्दैन। अब तपाईँको के भनेदेखि समस्या हरेक राजनीति जहिले पनि राजनीतिक स्टन्ट बनाउने यसलाई हैन। सुन्नुहोस् न, अब राजनीतिक स्टन्ट कसले बनायो? हरेक राजनीतिक परिवर्तन पछि तपाईँ नेपालमा चाहिँ प्रवेश गरेको चाहिँ कट अफ डेट चेन्ज गर्दै जाने, यसरी मुलुकको राष्ट्रिय हित हुन्छ? पञ्चायतकै कालमा पनि कट अफ डेट बनाइयो चाहिँ यति अवधिभित्र नेपाल आएकालाई नागरिकता दिने भनेर चाहिँ पञ्चायतको पालामा बनाइयो 2019 सालको संविधानमा। 47 सालको 46 सालको आन्दोलनपछि बनेको 47 सालको संविधानमा 47 सालसम्म आएकालाई चाहिँ दिने भनेर भनियो। फेरि 63 सालमा तपाईँको चाहिँ राजनीतिक परिवर्तन भयो, त्यो बेलासम्म आएका नेपालीहरूलाई दिने भनेर चाहिँ भनियो। यसरी तपाईँको जुन किसिमको एउटा खेलबाड छ नेपालको एउटा नागरिकता वितरणमा भइराखेको छ, यसमा हामीले एउटा आमूल सुधार गर्नुपर्ने आवश्यकता। यो विधेयक मात्र होइन, हेर्नुहोस्, नागरिकताका सम्बन्धमा अहिले संविधानमा भएको व्यवस्थामा नै पुनरावलोकन गर्नुपर्दछ। होइन, सेरोमोनियल राष्ट्रपति हो नि त, होइन विद्यादेवी भण्डारी भनेको। उहाँले सदनले पास गरेको नागरिकता विधेयकलाई रोक्न मिल्छ? ठ्याक्कै भन्नुहोस् है तपाईँ, संविधान व्याख्या नगरिकन भन्नुहोस्। होइन, व्याख्या गर्ने कुरै छैन। तपाईँको संविधानले राष्ट्रपतिलाई पहिलो पटक आफूलाई चित्त बुझेन भने पुनर्विचारको निमित्त संसदमा फिर्ता पठाउन सक्ने अवस्था। संसदले फेरि जस्ताको जस्तै पारित गरेर पठाए त। त्यही भएर त डेडलक भयो। राष्ट्रपति जस्तो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण संस्थाले, केवल विद्यादेवी भण्डारीको कुरा छैन, मलाई त आश्चर्य लाग्छ गणतन्त्रका संभाग बन्ने शक्तिहरू, पार्टीहरूले राष्ट्रपतिले पठाउनु भएको जुन एउटा पत्र, उहाँले उठाउनु भएका जुन विषयहरूमा सामान्य छलफल गर्नुपर्छ कि पर्दैन? होइन, संवैधानिक राष्ट्रपति हो नि त। संवैधानिक राष्ट्रपतिलाई पनि गम्भीर रूपमा कसैले लिएन नि त। संवैधानिक राष्ट्रपतिलाई पनि चित्त बुझेन भने प्रश्न उठाउने र पुनर्विचारको निमित्त पठाउने अधिकार छ। यही संविधानले दिएको छ। जुन संविधान चाहिँ अहिलेको गठबन्धनको सरकारमा रहेका पार्टीहरूले बनाउनु भएको र कमसेकम राष्ट्रपतिले चाहिँ दिइसकेपछि, पठाइसकेपछि त्यो पत्र त्यहाँ उठाइएका विषयहरूको बारेमा सामान्य छलफल गर्नुपर्छ। कस्तोसम्म विडम्बना भयो हेर्नुहोस् त। राष्ट्रपतिले पुनर्विचारको निमित्त पत्रसहित पठाउनु भयो। संसदको बैठक बस्नुभन्दा अगाडि बालुवाटारमा गठबन्धनका आधा दर्जन नेता बसेर हुबहु चाहिँ पारित गर्ने भनेर निर्णय गर्ने, अनि संसदले लाचार छायाको रूपमा त्यसमा चाहिँ छाप लगाएर पठाउने। यही हो तपाईँको चाहिँ प्रजातान्त्रिक व्यवस्था, यही हो आमूल परिवर्तन। जनताले खोजेको यही परिवर्तन हो। मुलुकको चाहिँ राष्ट्रिय अस्तित्वसँग गाँसिएका विषयमा राष्ट्रपतिले जुन किसिमको प्रश्नहरू उठाउनु भयो, राष्ट्रपतिले जुन प्रश्न उठाउनु भयो त्यो ठिक छ, जायज छ, होइन कमल थापाजी? हजुर। त्यसमा ठ्याक्कै भने महाभियोगको प्रस्ताव के होला? अब चौलेन्द्र जवारा अदालत जान सक्नुहुन्छ सक्नु? यो मलाई थाहा छैन। हेर्नुहोस्, अब महाभियोगको प्रस्तावको बारेमा एउटा कुरा चाहिँ म तपाईँलाई भनौँ, ठ्याक्कै भन्छु। होइन, म एउटा कुरा यो भन्नु, हेर्नुहोस्, चोलेन्द्र शमशेर राणाले अहिले बयानको क्रममा जुन कुराहरू भन्नुभएको छ त्यो साधारण कुरा छैन। गम्भीर आरोप लगाउनु भएको छ नेताहरूलाई, गम्भीर आरोप लगाउनु भएको छ। सबैलाई
वकिललाई आज यद्यपि न्यायाधीशलाई हजुर। उहाँले कसैले बाँकी राख्नु भएन। यद्यपि चोलेन्द्र शमशेर राणाजीको विगतको चाहिँ नि भूमिकाको बारेमा धेरै ठुला प्रश्न चिन्हहरू खडा भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर यो महाभियोगको बयानको सिलसिलामा उहाँले जुन ढङ्गबाट केही राजनीतिक दलका नेताहरूको नामै किटेर केही मुद्दाहरूलाई प्रभावित गर्ने उद्देश्य राखेर जुन आरोपहरू लगाउनु भएको छ, त्यसले अहिलेको व्यवस्थाभित्र चाहिँ नि कायम रहेको, त्यहाँभित्र मौलाउँदै गएको विकृति विसङ्गतिहरूलाई उदाङ्गो पारेको छ। यो बारेमा हामीले नजरअन्दाज गर्नु हुँदैन। यो बारेमा मलाई लाग्छ के भन्दा आम जनताले, राजनीतिक दलले, नागरिक समाज र बुद्धिजीवीहरूले पनि त्यस बारेमा चिन्तन मनन गर्नु पर्दछ। ऋषिजी, थ्याङ्क यू सो मच कमल थापाजी, धेरै धेरै महत्त्वपूर्ण धन्यवाद। समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाय LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। The British College. More than a college. रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। अस्ट्रको सान किसान, लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur. 25 years of excellence. केबी सैम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। Learning Realm International LRI School, Kalanki, Kathmandu.